सबैलाई हार्दिक नमस्कार। पठन संस्कृति अभियान नामक युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। नेपाली कसरी शुद्ध लेख्ने श्रृङ्खलामा आज शुद्ध वर्ण लेख्ने सन्दर्भमा संयुक्त वर्णका बारेमा के कति अशुद्धिहरू देखा पर्छन् र त्यो सम्भावनालाई दृष्टिगत गरी संयुक्त वर्णको संरचना र त्यसको लेखनका सन्दर्भमा संक्षिप्त चर्चा गर्न यहाँहरू समक्ष उपस्थित भएको छु र कृपया अहिलेसम्म यो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु हुन सबैमा हार्दिक अनुरोध गर्दछु। आज प्रस्तुत गर्ने सन्दर्भमा संयुक्त वर्णको सन्दर्भमा चर्चा प्रारम्भ गर्नुभन्दा अगाडि संयुक्त वर्ण भन्नाले हामीले व्यञ्जन वर्णलाई मात्रै लिने गरेका छौँ र वास्तविक रूपमा स्वर वर्णमा पनि त्यो संयुक्त स्वर वर्णको संयोजन भएको देखिन्छ तिनीहरूको बनोटको सन्दर्भमा र व्यञ्जन वर्णको सन्दर्भमा क्षेत्रज्ञ जुन हुन् तिनीहरूलाई मात्रै हामीले वर्णमालामा राखेका छौँ। वर्णमालामा राखेका ती संयुक्त व्यञ्जन वर्णका अतिरिक्त अरू पनि व्यञ्जन वर्णहरू छन् जसले गर्दा जसको बुझाइ र पढाइको वर्णमालाकै क्रममा पढाइ र बुझाइको अभावले गर्दा लेखाइमा अशुद्धिहरू देखा पर्दै गएका छन् र त्यही सन्दर्भमा आज संक्षिप्त रूपमा यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। संयुक्त वर्ण लेखनमा शुद्धता। वर्णको लेखनका सन्दर्भमा शुद्धता कायम गर्दै जाने सन्दर्भमा दुई वर्ण मिलेर बनेका वर्णलाई हामीले संयुक्त वर्ण भनेर चिन्दै आएका छौँ र त्यो संयुक्त वर्ण स्वरमा पनि हुन्छ र व्यञ्जनमा पनि हुन्छ र प्रचलनमा संयुक्त स्वर वर्ण भनिएको पाइँदैन। हामीलाई कुनै गुरुहरूले हाम्रा अग्रजहरूले यो संयुक्त स्वर पनि हुन् स्वरमा पनि स्वर वर्णमा पनि संयुक्त सम्भावना छ त्यो त्यसरी संरचना त्यसरी भएको छ भन्ने बारेमा त्यो सिकाउने प्रयत्न गर्नु भएन र हामीले व्यञ्जन वर्णमा पनि तिनको संयुक्त व्यञ्जन वर्ण हुन् भन्ने मात्रै सिक्यौँ तर ती कसरी भए भन्ने बारेमा हामीलाई तल्लो तहदेखि नै त्यो नसिकाइएको हुँदा कक्षा 11-12मा पढ्ने विद्यार्थीहरूले वर्णहरू कथ्य वर्ण पढ्दै जाने सन्दर्भमा क्षेत्रज्ञ यी वर्णहरू उच्चारण हुँदैनन् भनेर हामीले सिकाउनु पर्ने अवस्था छ र यो संयुक्त वर्णको संरचना कसरी भयो त? अब संयुक्त स्वर वर्णहरू चाहिँ के होला त? संयुक्त स्वर वर्ण अन्तर्गत 7वटा वर्णलाई लिन सकिन्छ जस्तै आ, दीर्घ ई, दीर्घ उ, ए, ओ, ऐ र औ। यति 7वटा स्वर वर्णलाई संयुक्त स्वर वर्णको रूपमा लिन सकिन्छ। जसरी अ मिलेर आ बनेको छ। यद्यपि आ बन्नलाई विद्यालयको आ र आलयको आ, विद्याको चाहिँ आ र आलयको आ दुईटै आ मिलेर पनि आ बन्छ तर यहाँ विशुद्ध वर्ण अन्तर्गत हेर्दा अ र अ को संयोजनबाट दीर्घ आ भएको हो। त्यस्तै दीर्घ ई, ह्रस्व ई र ह्रस्व ई को संयोजनबाट दीर्घ ई भएको हो। ह्रस्व उ र ह्रस्व उ को संयोजनबाट दीर्घ उ यो संयुक्त यो दीर्घ उकारको संरचना भएको हो। त्यस्तै अकार र इकार दुईटा मिलेर ए वर्णको संयोजन यो संरचना यसरी भएको हो। अनि त्यस्तै अ र उ वर्ण मिलेर ओ वर्णको संयोजन भएको हो र अ र ए मिलेर ऐ वर्णको संरचना भएको हो। त्यस्तै अ र ओ मिलेर औ वर्णको संयोजन भएको हो, बनोट भएको हो भन्ने कुरा न्यूनतम हामीले ख्याल गर्न सक्यौँ भने
यी स्वरवर्णमा पनि स्वरवर्णमा पनि संयुक्त सम्भावना रहेछ भनेर हामीले ख्याल गर्न सक्छौं। यस्तै अब व्यञ्जन वर्ण चाहिँ हामीले जति पढिरहेका छौं संयुक्त वर्ण भनेको नै व्यञ्जन हुन् भन्ने हामीले यो बुझिरहेका छौं र वर्णमालामा पढिएका क्षत्रज्ञ यिनलाई संयुक्त भनेर हामीले बुझ्दै आएका छौं र यी वर्णहरू मध्येमा संयुक्त व्यञ्जन वर्णहरू मध्येमा हामीले क्षत्रज्ञलाई यो पढ्यौं तर यिनको संरचना यिनको बनोट कसरी भयो भन्ने बारेमा कक्षा 11 र 12 का विद्यार्थीहरूलाई बुझाउनु पर्ने स्थिति छ र कतिपय शिक्षकहरूलाई पनि यो ज्ञान नभएको होला। माध्यमिक तहमा पढाइरहेका आधारभूत तहमा पढाइरहेका नेपाली विषयका शिक्षकहरूलाई त्यसकारणले गर्दा यी वर्णहरूको बारेमा ख्याल गर्नुपर्ने आवश्यकता देखिन्छ। जस्तै युनिकोडमा हामीले टाइप गर्दै गयौं भने क खुट्टो चेरेर स भनेर लेख्यौं भने त्यो छ वर्ण स्वतः आउँछ। अब हामीले यो नेपालीका विभिन्न फन्टहरू छन्, पृथ्वी, कान्तिपुर, सगरमाथा, हिमाली आदि गरेका विभिन्न फन्टहरू छन्। तिनमा क खुट्टो काटेर स लेख्दा छ त्यसरी आउँदैन। तर युनिकोड फन्टहरूमा सामान्यतया यो आउँछ। जस्तो यहाँनिर दिएको छ, मैले स्पेस यहाँ दिएर छोडेर लेखेको छु तर यसलाई चाहिँ अब स्पेस चाहिँ नदिकन खाली ठाउँ हटाएर लेख्दा बित्तिकै यसलाई स्पेस छोड्दा बित्तिकै छ हुन्छ। यसरी चाहिँ यसको संरचना भएको छ। त्यसकारणले गर्दा जस्तो क आयो, क खुट्टो क र स लेख्दा केही हुँदैन। क खुट्टो चिरेर क खुट्टो चिर्यो त्यसपछि चाहिँ स लेख्यो भने क र स मिल्दा छ आउँछ। त्यसै त र र मिलेर त्र बनेको छ। त खुट्टो चिर्ने अनि र लेख्ने, त र र मिल्दा चाहिँ त्र हुन्छ। जस्तै यहाँनिर चाहिँ मैले यसलाई यो स्पेस चाहिँ यहाँनिर दिएको छु र स्पेस चाहिँ यसलाई हटाउँदा बित्तिकै त्र हुन्छ। स्पेस चाहिँ हटाउँदा बित्तिकै यसमा चाहिँ त्र हुन्छ। स्पेस हटाइदिँदा बित्तिकै यसमा त्र आयो। यस्तो यो युनिकोडमा यसरी यसको संरचना भएको छ। अर्थात् त र र मिलेर त्र बन्यो। जस्तै हामीले क्र ख्र ग्र ग्र र च्र स्र भन्दै जाँदा यो चाहिँ के भएको? क र र मिलेर क्र भयो, क ख र र मिलेर ख्र भयो। यस्तै तरिकाले त र र मिलेर यसरी त्र भएको। यसकारणले गर्दा यिनको संरचनाका बारेमा हामीले ख्याल गर्न सक्यौं भने हामीलाई शब्दकोशमा कहाँबाट खोज्ने भन्ने बारेमा पनि समस्या हुँदैन। त्यस्तै ज र य मिलेर चाहिँ ज्ञ बनेको छ। ज र य मिलेर ज्ञ बन्ने क्रममा अब ज र यको ज खुट्टो चिरेर य चाहिँ लेख्दा चाहिँ ज र य भयो। अब यसलाई चाहिँ स्पेस नदिकन चाहिँ यसलाई जोड दिँदा बित्तिकै मैले यहाँ स्पेस दिएको छु ल, स्पेस चाहिँ हटाउँदा बित्तिकै ब्याक स्पेस दिँदा बित्तिकै यो चाहिँ ज्ञमा परिणत हुन्छ। त्यसकारणले वर्णहरूको संरचना यसरी भएको रहेछ भनेर हामीले यिनलाई चाहिँ बुझ्ने प्रयत्न गर्नुपर्छ। क्षत्रज्ञ भनेको नयाँ वर्ण होइनन्। हामीले क र स भनेर पढिसक्यौं, त र र भनेर पनि ह भन्दा अगाडि आइसक्यो, ज र य पनि आइसक्यो। त्यसकारणले गर्दा क्षत्रज्ञलाई हामीले संयुक्त वर्ण भनेर त्यसलाई चिन्ने गरिएको हो। अब वर्णमालामा पढिएका वर्णहरूको बारेमा त हामीले ख्याल गरि नै भइयो। वर्णमालामै नपढिएका कतिपय वर्णहरू छन् जसले गर्दा हामीलाई शुद्ध लेखनका सन्दर्भमा समस्या निम्त्याएको छ। अब वर्णमालामा चाहिँ नपढिएका वर्णहरू के होला त? जस्तो वर्णसँग कुनै पनि व्यञ्जन वर्णसँग र गाँसिदा के हुन्छ? जस्तो क्र ख्र ग्र, अब यहाँ ट आयो, त्र आयो, द्र, प्रसादको प्र, अब ब्र आयो हैन। अब त्यसै ब्रदर्सको ब्र, अब भ्रमणको भ्र, यस्तै तरिकाले चाहिँ आयो। अब यसमा पनि हामीले चाहिँ यिनको चाहिँ संरचना कसरी भएको छ भन्ने बारेमा चाहिँ हामीले चाहिँ यहाँनिर चाहिँ जस्तो मैले यहाँनिर चाहिँ उल्लेख गर्न खोजेँ। अब जस्तो मानौ के छ, अब यसमा चाहिँ क आयो, हामीले चाहिँ के लेख्यौं? क लेख्यौं, क खुट्टो चेर्यौं अनि त्यहाँबाट चाहिँ र लेख्यौं। र लेखेर चाहिँ यसरी गर्दा बित्तिकै अब यसलाई मैले ब्याक स्पेस दिँदा बित्तिकै के हुन्छ? यहाँनिर क्र हुन्छ। यो युनिकोडमा आएको है। युनिकोडमा यसरी लेखिन्छ। युनिकोडमा लेख्ने क्रममा पनि हामीले के गर्नु पर्यो? क लेखेर खुट्टो चेरिसकेपछि अब र लेख्दा बित्तिकै क्र आयो।
अब हामीले धेरै वर्णहरू जस्तो ग्रह लेख्दा पनि हामीलाई त्यही तरिका हो। ग्रह ग लेख्यो अनि र लेख्यो, ग र लेख्दा बित्तिकै के हुन्छ, ग्रह यसरी आयो। अनि अब नेपालीमा हाम्रो अरू फन्टमा के छ भने अरू फन्टमा सामान्यतया चाहिँ हाम्रो के आइदिएको छ भने धेरै जसो चाहिँ त्यहाँनिर चाहिँ अल्ट राखेर अल्ट अनि त्यसपछि चाहिँ अरू त्यहाँनिर अङ्क राखेर केही अङ्कहरू चाहिँ राखेर त्यसलाई ल्याउनु पर्ने हुन्छ। जस्तो ट्र लेख्न पर्यो भने हामीले त्यस्तै ल्याउनु पर्छ। 101 अल्ट 1 7 70 यसरी चाहिँ 1 7 0 यसरी हान्दा बित्तिकै हाम्रो चाहिँ ट्र त्यसरी ल्याउनु पर्ने। त्यस्तो झमेला चाहिँ युनिकोडमा हुँदैन। अब ट र हान्दा बित्तिकै के हुन्छ, यहाँनिर यसलाई चाहिँ यसरी स्पेस दिँदा बित्तिकै यहाँनिर ट्र भयो, ट्र चाहिँ यसरी हुन्छ। यस्तै तरिकाले अब हामीले जुन चाहिँ अहिले पढेका थियौँ, हामीले चाहिँ जुन यो हेरिरहेका थियौँ, त्र पनि त्यस्तै हो, क्र ख्र त्र पनि, तर यो चाहिँ र चाहिँ गर्दा बित्तिकै यहाँनिर चाहिँ के भइदियो, यसको स्पेस चाहिँ हामीले छोड्दा बित्तिकै त्र यसरी आएको हो। यस्तै तरिकाले चाहिँ के छ, प्रसाद लेख्न पर्यो, मानौ युनिकोडमै लेख्न पर्यो भने पनि हामीलाई यही तरिकाले लेख्ने हो। प लेख्यो, प लेखेर चाहिँ र लेख्दा बित्तिकै चाहिँ के हुन्छ, प र मिलेर चाहिँ प्र भयो अनि स्पेस छोड्दा बित्तिकै चाहिँ प्र यसरी जान्छ। यो तरिकाले यसका संरचना यसरी भएका छन्। अनि ब लेख्दा पनि त्यही चाहिँ ब र लेख्दा बित्तिकै चाहिँ के हुन्छ, स्पेस दिएर लेख्दा चाहिँ ब र भयो, स्पेस छोड्दा बित्तिकै के भइदियो यहाँनिर, अब यहाँ चाहिँ स्पेस हटाउँदा बित्तिकै ब्र यसरी आयो। यही तरिकाले चाहिँ अब अर्को भ्र पनि त्यही तरिकाले चाहिँ, जस्तो भ लेख्यो, भ लेखेपछि र लेख्दा बित्तिकै हामीले चाहिँ भ्र लेख्दा चाहिँ यसरी लेख्ने हो। यो तरिकाको चाहिँ के छ, वर्णसँग चाहिँ नगाँसिदा, वर्णसँग चाहिँ र वर्णसँग चाहिँ गाँसिदा के हुन्छ, क्र ख्र ग्र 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 आदि अरू वर्ण पनि हुन्छन्। मैले यहाँ केही चाहिँ उदाहरण मात्रै दिएँ, यो चाहिँ वर्णसँग गाँसिदाको कुरा। अब क ङ ट ठ न द आदि वर्णसँग अन्य वर्ण गाँसिदा चाहिँ कसरी चाहिँ त्यस्तो चाहिँ हाम्रो संयुक्त वर्णहरू आउँछन्। जस्तो यो क भयो, अनि अङ्कको ङ, यो ङ र क भयो, शङ्खको यसरी आयो, अङ्गको यसरी आयो, भट्ट अब चाहिँ यसरी आउँछ, अब यो कट्ठा आयो, त्यस्तै चाहिँ हत्ता आयो, सत्ता आयो, भिन्न आयो, न आयो। अनि यो चाहिँ दुईटा द मिलेर द आएको छ। अनि द र धमा पनि धेरै झुक्किने स्थिति आउँछ है। यो चाहिँ लेख्ने क्रममा द अगाडि हो कि ध अगाडि हो कि, यो चाहिँ नेपाली शिक्षकहरूलाई पनि धेरै समस्या भएको, विद्यार्थी त झुकिने स्थिति छँदैछ। अनि द र भ, अब यो चाहिँ यो पनि द र भ यो तरह आउँछ। अनि पद्मको चाहिँ म, द र म पद्म, द्यको विद्यालयको द र य, यो चाहिँ नजानेर यो चाहिँ सामान्यतया तल्लो तहमा यसरी नसकिएको कारणले गर्दा यो के भइदिए भनेदेखि द खुट्टो चिरेर य लेखेर हाम्रो बिचमा पनि त्यसरी ल्याइयो, निर्देशन ल्याइयो। ठुल्ठुला तहमा पनि 11-12 कक्षासम्मका विद्यार्थीहरूमा पनि त्यो भ्रम आयो, द खुट्टो चिरेर य लेख्दा बित्तिकै द आउँछ भन्ने कुरा चाहिँ हामीले बुझेनौँ, बुझाउन सकेनौँ तल। अनि द लेख्दा पनि यो चाहिँ के छ, द र व लेखेर यसरी आउने हो। यी वर्णहरू चाहिँ संयुक्त चाहिँ व्यञ्जन वर्णभित्र पर्छन्। अब यी व्यञ्जन वर्णहरूको चाहिँ संरचना कसरी हुन्छ त, अगाडि के वर्ण छ भन्ने बारेमा हामीले ख्याल गर्ने। त्यो ख्याल गरेर चाहिँ गरिसकेपछि हामीले यहाँ लेख्ने क्रममा पनि गाह्रो हुँदैन। जस्तो यहाँ के छ, स भक्त आयो, शक्ति आयो, यी वर्णहरूको क्रममा चाहिँ जस्तो यहाँ चाहिँ के छ, क र त मिलेर चाहिँ अब कत बन्छ भन्ने कुरा चाहिँ ख्याल गरियो भने चाहिँ यो अशुद्धि चाहिँ हुँदैन। अब यहाँ चाहिँ लेख्ने क्रममा यहाँ युनिकोडमा चाहिँ यसरी स्वतः गइहाल्छ। यसमा स्पेसेस दिएको छु मैले, स्पेस दिएका कारणले गर्दा यहाँनिर चाहिँ यो क र त देखिएको हो, तर स्पेस हटाउँदा बित्तिकै के छ, यहाँनिर कत भइहाल्छ। यो यसरी चाहिँ यसमा आएको चाहिँ संरचना यसरी छ। त्यस्तै अरू वर्णहरू पनि हेरौँ, जस्तो ङ र क छ। यो ङ र क भनेको चाहिँ कुनै पनि मैले यहाँ कोकिला युनिकोड फन्टको प्रयोग गरेको छु। कोकिला युनिकोडको फन्ट प्रयोग यसमा चाहिँ सामान्यतया ङ र क नै देखाउँछ। कतिपयमा चाहिँ जस्तो यहाँ अङ्कको क देखाए जस्तै यो प्रीति फन्टको मैले यहाँ उपयोग गरेको हुँ। यो चाहिँ अब हामीले चाहिँ यसरी गर्दा पनि यही नै आउँछ। कतिपय युनिकोडहरूमा पनि त्यो ङ र क नै देखाइए आउँछ। कहीँ चाहिँ यसरी चाहिँ झुन्डिए जस्तै तरिकाले देखाउँछ। यो ङ लेख्ने, खुट्टो चेर्ने र क लेखेर यसरी अङ्कको ङ, यो अङ्क अनि शङ्का यसरी आएको हो। अनि शङ्खमा पनि त्यही तरिकाले, यो पनि सामान्यतया कुनै युनिकोडमा त्यसरी आउला, तर मैले यहाँ चाहिँ कोकिला युनिकोडको फन्ट प्रयोग गर्दा यो ङ र क यसरी नै आएको छ। अब यो चाहिँ दुईटा मिलेर शङ्ख यसरी भएको हो। त्यस्तै अङ्गको ङ र
ग मिलेर चाहिँ यसरी भएको। यसलाई पनि हामीले चाहिँ स्पेस दियौँ भने चाहिँ यो देखिन्छ। स्पेस चाहिँ हटाउँदा बित्तिकै म आउँछ। कतिपय युनिकोड चाहिँ फन्टहरूमा यो आउन सक्छ। त्यस्तै अब ट र ट दुईटा ट मिलेर चाहिँ ट बनेको। यसलाई पनि हामीले चाहिँ अब प्रीति आदि फन्टहरूमा चाहिँ त्यहाँ अल्ट आदि चाहिँ राखेर सिम्बल ल्याउनु पर्ने हुन्छ। यसमा चाहिँ यो युनिकोडमा त्यस्तो समस्या हुँदैन। धेरै के यो नेपाली भाषालाई शुद्धिकरणको सन्दर्भमा पनि हामीले चाहिँ युनिकोड फन्टको बढीभन्दा बढी प्रयोग गर्न सकियो भने धेरै अशुद्धिहरू हट्दै जान्छन्। संयुक्तदेखि अतिरिक्त यसमा चाहिँ हामीले बढी ख्याल गर्न सक्यौँ भने त्यसलाई कन्भर्ट गरिरहनु परेन। त्यसको अङ्ग्रेजीमा जाँदाखेरि पनि त्यसको चाहिँ धेरै अशुद्धिहरू हुँदैन। जुनसुकै भाषाबाट कन्भर्ट गर्ने सन्दर्भमा युनिकोड फन्टको प्रयोग गरेर हामीले चाहिँ यसलाई उपयोग गर्दै जान सक्यौँ भने यसका चाहिँ समस्या धेरै फन्टहरूको प्रयोग गरिरहनु पर्ने स्थिति नै रहँदैन। युनिकोड चाहिँ धेरैमा चल्छ। जस्तो ट हेर्न पर्यो भने दुईटा ट हेर्दा बित्तिकै युनिकोडमा फन्टमा पनि यो यसरी नै आइहाल्छ। यसरी चाहिँ स्पेस हटाउँदा बित्तिकै चाहिँ ट र ट आयो हैन। दुईटा ट मिलेर ट भनेको ट तल झट्ट आयो, भट्ट आयो, भट्टी, भट्टराई यसरी लेख्नु पर्यो भने ट खुट्टो काट्ने, ट यसरी चाहिँ दिने, यसरी चाहिँ आउँछ है। अब यस्तै तरिकाले चाहिँ यी वर्णहरूको बारेमा चाहिँ हामीले ख्याल गर्दै जाने हो। अब यहाँ चाहिँ ख्याल गर्दै जान सक्यौँ भने यी कुराहरूलाई चाहिँ छुट्टै गाह्रो छैन। अब कट्ठाको चाहिँ लेख्न पर्यो भने चाहिँ ठ दुईटा जोडिएको चाहिँ अब त्यो हामीले चाहिँ कसरी हो भन्ने कुरा गाह्रो हुन्छ। तर यसलाई चाहिँ के छ, ठ गर्दा बित्तिकै ठ यसरी आइहाल्छ। स्पेस छोड्दा बित्तिकै ठ आउँछ। अनि यहाँ उत्तर आयो, सत्ता आयो, भत्ता आयो। अब यो चाहिँ कहिलेकाहीँ महत्त्वको त्व आउँछ। अब महत्त्वको त्व नै लेख्न पर्यो भने पनि हामी चाहिँ दुईटा त लेखेर चाहिँ दुईटैकै खुट्टो काट्ने हो। अब यहाँ के छ, त गर्दा बित्तिकै त यसरी आयो। यो हामीले चाहिँ तल्लै तदेखि हामीले सिकाइदिएको भए सजिलो हुन्थ्यो। जस्तै अब यहाँ महत्त्व नै लेखौँ, महत लेख्ने। अब यहाँ चाहिँ अनि अर्को त लेख्ने, अर्को त लेख्दा बित्तिकै त्यो त जान्छ। अनि यसमा पनि के गरिदिने, व लेख्दा बित्तिकै महत्त्व यसरी आयो। यसरी चाहिँ क्रमिक रूपमा चाहिँ हामीले चाहिँ महत्त्व लेख्नलाई यो तलाई यो खोजेर ल्याउनु पर्ने हुन्छ अरूमा। तर युनिकोडमा त्यस्तो समस्या हुँदैन। यो एउटा त लेख्यो, खुट्टो काट्यो, अनि फेरि अर्को त लेख्दा त आइहाल्छ यो। अनि त्यसपछि चाहिँ यो दिँदा बित्तिकै चाहिँ महत्त्व यसरी आउँछ। यस कारणले गर्दा यस्ता शब्दहरूमा हामीले चाहिँ यो संयुक्त व्यञ्जन वर्णको ख्याल गर्ने। अब यहाँ अन्नको अन्न भिन्न छिन्नमा आउने जुन न छ, यो न पनि हामी कतिपय विद्यार्थीहरू शिक्षकहरू झुकिने स्थिति रहन्छ। यो त्र हो कि जस्तो पनि देखिन्छ। तर यो चाहिँ मैले प्रीति फन्टबाटै यहाँनिर उपयोग गरेको छु। र यसलाई कतिपय अरू युनिकोड फन्टमा यो चाहिँ यसरी नै न आउँछ। तर यहाँ मैले कोकिला फन्टको प्रयोग गर्दा यसमा चाहिँ आएको छैन। यो यसरी नै रहन्छ यहाँनिर। त्यस्तै अब द हेर्दा नि दुईटा द मिलेर चाहिँ द बनेको भन्ने कुरा नि हामीले ख्याल गर्न विद्यार्थीलाई तल्लै तदेखि सिकाउन सक्यौँ भने यो चाहिँ गल्ती चाहिँ हुँदैन। जस्तो दुईटा द मिल्दा बित्तिकै एउटा द खुट्टो चिरेको छ, एउटा अर्को त छ, यसरी स्पेस दिँदा बित्तिकै यो आइहाल्छ। स्पेस छोड्दा बित्तिकै चाहिँ द आयो, स्पेस चाहिँ यहाँ दिँदा बित्तिकै चाहिँ द यसरी चाहिँ आएको हुन्छ। यस्ता कुराहरूलाई हामीले चाहिँ तल्लै तदेखि सिकाउँदै जानुपर्ने हुन्छ। अनि यो सबैभन्दा चाहिँ बुद्धि शुद्ध बुद्धि यो लेख्ने क्रममा पनि धेरैभन्दा धेरै अशुद्धि धेरै शिक्षकहरूको शिक्षिकाहरूको र उच्च स्तरका व्यक्तिहरूको पनि त्यो यहाँनिर चाहिँ अशुद्धि रहने गर्छ। यो लेख्ने क्रममा चाहिँ द पहिला द आएको, पछि चाहिँ ध आएको। कतिपय यो भूतपूर्व शिक्षा मन्त्रीको पनि अशुद्धि आएको थियो। एकजना नाम नभनौँ, भूतपूर्व शिक्षा मन्त्रीले पनि अगाडि ध हो पछाडि चाहिँ द हो भन्ने खालको यो चाहिँ त्यहाँनिर चाहिँ एकचोटि फेसबुकमा स्ट्याटस राख्नु भएको थियो। यस्ता गल्तीहरू ठुल्ठुला चाहिँ विद्वानहरूबाट पनि भएको छ। त्यस कारणले यो संस्कृत व्याकरणकै मान्यताबाट आएका हुन्। यो संरचना क्रममा चाहिँ द छ। अब यहाँ दुईटा हुँदा बित्तिकै ध हुँदा बित्तिकै एउटा के हुन्छ, त्यो दमा परिणत हुन्छ अगाडि। अब यसरी चाहिँ दुई स्पेस छोड्दा बित्तिकै के छ, ध यसरी गयो। अब स्पेस यहाँ चाहिँ छोड्दा यो छ, स्पेस चाहिँ नछोड्दा चाहिँ के छ, ध यसरी चाहिँ संरचना भएको हुन्छ। यो चाहिँ सामान्यतया युनिकोडमा यो चाहिँ अत्यन्त महत्त्वपूर्ण छ। यो हेर्दाखेरि सजिलो हुन्छ। अनि सद्भावना लेख्दाखेरि चाहिँ हामीले अब यतापट्टि अरू युनिकोड आदिदेखि अतिरिक्त अरूमा लेख्दा सदको खुट्टो काटेर भावना हुन्छ, त्यहाँ गाह्रो हुँदैन। तर युनिकोडमा प्रयोग भएको यो सद्भावनाको जुन छ, यो चाहिँ जुन भ हो यो हामीले वर्णमालामा चिनिएन। तर यसलाई चाहिँ हामीले चाहिँ द खुट्टो चेर्ने अनि भ लेख्दा बित्तिकै यो चाहिँ सद्भावनाको चाहिँ यो द र भएको आउँछ। यहाँ स्पेस चाहिँ अब नछोड्दा यो छ, स्पेस छोड्दा बित्तिकै यसरी आयो। अब यस्तै गरेर पद्मासन आयो, छदमा आयो। अब यसमा पनि त्यही नै हो, पद्मासन हैन, पद्म कमल पद्मासन अनि छदमा आएको जुन हो द र म मिलेर चाहिँ यो बन्छ भन्ने कुरा हामीले ख्याल गर्न सिकाउन सक्यौँ भने यो पनि सजिलो हुनेछ। अब यहाँ पनि त्यही नै हो,
यो दरमा मिलेर चाहिँ द बन्छ। यहाँ चाहिँ स्पेस चाहिँ छोड्दा बित्तिकै के छ, यो चाहिँ त्यस्तो भएको थियो भने स्पेस नछोड्दा यो आयो, स्पेस छोड्दा यस्तो छ, स्पेस नछोड्दा चाहिँ पद्मकोमा आयो। यो युनिकोडको चाहिँ यो सामान्यतया। अब विद्यालयको लेख्दाखेरि चाहिँ हामीले के गरौँ, हामीले यहाँ विद्यालय लेख्दा अब चाहिँ हाम्रो पहिला यो हेर्दा बित्तिकै हामी यहीँ पनि यो विद्यालयलाई चाहिँ लेखेको हेरौँ, द छ, अनि यहाँ चाहिँ के गरिदिने यालय आयो, प्लस यालय यसरी चाहिँ लेखेको देखियो। यो अत्यन्त चाहिँ आँखालाई बिजाउने द र य मिलेर चाहिँ द्य बन्छ भन्ने कुरा हामीले तल्लो तहदेखि नसिकाउँदा र विद्वानहरूले पनि यो नबुझ्दा चाहिँ यो चाहिँ गाह्रो भएको। द र य मिल्दा बित्तिकै दुईटाको स्पेस छोड्दा बित्तिकै के छ, द्य आइहाल्छ, यो चाहिँ गाह्रो छैन। यो द्य लेख्नको लागि चाहिँ द र य मिलेर द्य बनेको। त्यस कारणले गर्दा अब युनिकोडमा चलाउँदाखेरि कतिपय मोबाइलमा चाहिँ टाइप गर्दा, फेसबुकमा राख्दा कतिपयका चाहिँ कहाँनिर यो द्य कसरी बन्छ भन्ने कुरा पनि समस्या छ। त्यसको लागि चाहिँ द खुट्टो चेर्ने र य लेख्ने। यो लेख्दा बित्तिकै द्य आयो, यो गाह्रो चाहिँ छैन। यो बुझाइ मात्रै हामीले चाहिँ त्यो ख्याल नगरेका मात्रै हो। विद्यालय, द्योतन, देउता यो लेख्न पर्यो भने यसरी हेर्ने। अब हाम्रो अर्को के छ, द र व मिलेर चाहिँ द्व बन्छ। यो द र व मिलेर चाहिँ द्व बन्छ, यो बन्छ भन्ने कुरा ख्याल नगरेर हामीले यसमा पनि धेरै त्रुटिहरू भएका देखिन्छन्। र अब यो के छ, यो स्पेस छोड्दा चाहिँ द र व छ, स्पेस नछोड्दा बित्तिकै के छ, द्व यसरी आउँछ। यो चाहिँ हामीले यसलाई पनि हामीले ख्याल गर्न सकौँ। यो अनि हामीले चाहिँ विद्वान लेख्ने, विद्वान कसरी लेख्यो, द्वारा कसरी लेख्ने, द्वितीय लेख्ने, यी कुराहरू हेर्दा धेरैभन्दा धेरै शिक्षकहरूको, विद्यार्थीहरूको धेरैभन्दा धेरै विद्यार्थीहरूले के गर्छ भने यो विद्वान लेख्न गाह्रो छ। यो दमा व झुन्डिएको भन्ने कुरा ख्याल नगरेर दमा चाहिँ थ हो भनेर विद्यार्थीहरूले धेरै गल्ती गर्ने गर्छन् र यो गल्ती चाहिँ धेरै विद्यार्थीहरूको कपीमा पाइन्छ। किनकि त्यो हामीले सिकाइएन, द र व मिल्दा बित्तिकै द्व बन्छ भन्ने कुरा सिकाएको भएर उनीहरूले स्मार्टफोन अहिले धेरैले चलाउँछन् विद्यार्थीहरूले, त्यो चाहिँ हामीले तल्लै तहदेखि हामीले सिकाइदिन सकेको भए बच्चैदेखि बडामाला सिक्ने क्रमदेखि नै यो चाहिँ गल्ती हुने थिएन। अब के लेख्छन् विद्यार्थीले गल्ती र ठुल्ठुला विद्वानहरूले पनि के लेख्छन् भने विद्वान हुनुपर्ने ठाउँमा विद्वान लेखा हुन्छन्, किनकि यो नबुझेर हो। अनि द्वारा लेख्नु पर्नेमा द्वारा भएको हुन्छ, द्वितीय लेख्नु पर्नेमा चाहिँ द्वितीय यस्तो भएको हुन्छ। यी कुराहरूलाई हामीले बढीभन्दा बढी ख्याल गर्न सक्नुपर्छ र यी कुराहरू हामीले तल्लै तहदेखि हेर्दै जान सक्यौँ भने गल्ती हुन सक्ने सम्भावना अत्यन्त कम छ। त्यस कारणले गर्दा यी बढीभन्दा बढी हामीले संयुक्त व्यञ्जन वर्णको बारेमा चाहिँ ख्याल गराउन सक्यौँ भनेदेखि सजिलो हुनेछ। अनि ऐ लेख्दाखेरि विद्यार्थीहरूले जस्तो ऐना लेख्दा चाहिँ त्यहाँनिर चाहिँ एना भनिराखेका हुन्छन्। त्यो भनेको पनि ए र ए मिलेर चाहिँ अ र इ मिलेर ए बनेको, अनि दुईटा ए मिलेर चाहिँ ऐ भएको भन्ने कुरा हामीले विद्यार्थीलाई बुझाउन नसक्दा त्यहाँनिर चाहिँ के भएको छ भने कमी कमजोरी भएको छ, विद्यार्थीका गल्ती छन् र विद्यार्थीबाट सिक्दै गएपछि उनीहरू शिक्षक हुने हुन्, ठुल्ठुलो पदमा पुग्ने हुन्। त्यस कारणले विद्यालय तहदेखि नै हामीले तल्लो तहदेखि नै यो चाहिँ लागू गर्नुपर्छ। र हामीले आफ्नो नेपाली नामक एउटा किताब हामीले तयार गरेका छौँ, 5 जना शिक्षक यो मिलेर, त्यो ब्रेन्टेन पब्लिकेसनबाट त्यो प्रकाशन भएको छ। त्यो निजी विद्यालयहरूमा त्यो लागेको छ र त्यसमा हामीले चाहिँ त्यो तल्लो तहदेखि नै यसरी चाहिँ संयुक्त व्यञ्जन वर्णहरूलाई हामीले त्यसरी सिकाउने प्रयत्न गरेका छौँ र हजुरहरू सबै शिक्षकहरूले पनि त्यसरी चाहिँ प्रयत्न गर्नुहोला। र शुद्ध लेखनको लागि जो चाहिँ तपाईँहरू अत्यन्त संवेदनशील हुनुहुन्छ, सचेत हुनुहुन्छ, उहाँहरूले पनि सबैभन्दा पहिला वर्णमाला वर्णहरू कसरी चाहिँ बनेका रहेछन् भन्ने बारेमा ख्याल गर्न सक्नुभयो भने यस्ता वर्णमालाका जटिलताहरू रहने छैनन्। यी कुराहरूलाई चाहिँ हामीले ख्याल गर्दै जान सकौँ भन्ने कामना गर्दै अहिलेसम्म यो युट्युब च्यानलमा जुन नेपाली कसरी शुद्ध लेख्ने भन्ने श्रृङ्खलाको यो 4औं श्रृङ्खलासम्म क्रमिक रूपमा यहाँहरूले हेरेर जे जति प्रतिक्रिया दिनुभएको त्यसको लागि यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै आगामी दिनमा यहाँहरूका समस्या, सल्लाह, सुझाव जे जस्ता छन् यो मेरो युट्युबको यही भिडियोको कमेन्ट बक्समा राखिदिनु भयो भने यथासम्भव मैले आफूले जानेको, बुझेको र आफूले नजानेको कुराहरू मैले आफ्ना गुरुहरूसँग सोधेर सिकेर यहाँहरूका समस्यालाई समाधान गर्ने प्रयत्न गर्नेछु भन्ने कामनाका साथ आजलाई यहाँहरूसँग बिदा चाहन्छु। धन्यवाद, नमस्कार।